प्रभुलाई धन्यवाद होस् र मैले आज तपाईहरुसँग बातचीत गर्न चाहेको चाहिँ ईश्वरीय नेतृत्वपन वा अगुवापनको बारेमा। अनि यसको लागि मैले खण्ड लिएको छु प्रेरितको किताब 2 अध्यायको 17 देखि 21 सम्म। अनि मेरो सेवकाईमा मैले मोडल मानेको मेरो रोल मोडल चाहिँ अहिले हामी धेरैलाई रोल मोडल बनाउँछौँ। सेवकाई उसले गरेको जस्तो गर्नु चाहन्छु, उसले गरेको जस्तो गर्न चाहन्छु, मेरो सेवकाई ऊ जस्तो होस् भनेर गर्छन्। मैले मेरो जीवनमा 24 वर्षदेखि मेरो रोल मोडल जसको सेवकाईलाई म पछ्याउन चाहन्छु त्यो रोल मोडल चाहिँ पहिलो त येशू ख्रीष्ट हुनुहुन्छ। अनि म येशू ख्रीष्टले जसरी सेवकाई गर्नुभयो त्यही नापमा त म गर्न सक्दिनँ, मलाई थाहा छ, तर त्यो अनुसारले जसरी प्रभुले गर्नुभयो त्यो अनुसारले म गर्न चाहन्छु। अनि दोस्रो चाहिँ मेरो रोल मोडल चाहिँ हो पावल प्रेरितले जस्तो प्रकारले सेवकाई गरेको छ त्यो मोडललाई म अपनाउन चाहन्छु। र मैले यहाँनिर आज यहाँहरूको बिचमा ईश्वरीय नेतृत्वपन या अगुवापनको बारेमा मैले बोल्न चाहे। हामी वचनलाई पाठ गरौँ अहिलेलाई। प्रेरित 20 अध्याय 17 देखि 21 सम्म यहाँनिर लेखेको हामी पाउँछौँ। तिनले मिलेटसबाट एफेससमा मानिसहरू पठाएर मण्डलीका एल्डरहरूलाई बोलाइ पठाए। जब उनीहरू तिनी कहाँ आए तिनले उनीहरूलाई भने, एसियामा पाइला टेकेको पहिलो दिनदेखि नै मैले समस्त समय कुन किसिमले बिताए सो तपाईहरु जान्नुहुन्छ। पूर्ण नम्रतामा आँसु बगाउँदै यहुदी षड्यन्त्रको परीक्षामा पनि मैले प्रभुको सेवा गरेँ। तपाईको लाभ हुने कुरा तपाईका सामुने घोषणा गर्नदेखि म घर घरमा सबैका सामुने तपाईहरुलाई शिक्षा दिनदेखि म पछि हटिन। यहुदीहरूलाई र ग्रीकहरूलाई पश्चाताप गरेर परमेश्वरपट्टि फर्कनु र हाम्रा प्रभु येशू ख्रीष्टमाथि विश्वास राख्नु भन्ने कुराको गवाही मैले दिएँ। र यहाँनिर हामी के पाउँछौँ भन्दाखेरि चाहिँ यो खण्ड चाहिँ त्यति बेला पावलको बारेमा लेखिएको छ। तपाईलाई थाहा छ यो प्रेरितको किताब लेख्ने चाहिँ पावल होइन तर लुकाले लेखेको हो भनेर। अनि लुकाले चाहिँ पावलको सेवकाईलाई एकदमै सुरुदेखि अन्तसम्म एकदमै साथ दिएको छ नि, साथमा रहेको छ नि, उसले लेखेको पत्र हो भनेर हामीलाई थाहा छ। र यहाँनिर हामी के देख्छौँ भन्दाखेरि चाहिँ एफेससको मण्डलीलाई पावलले छोडेर पावल यरुसलेम जानभन्दा अगाडि चाहिँ पावलले त्यहाँको लिडर्सहरूलाई केही कुरा अन्तिमपल्ट सतर्क गराइराखेको अनि सावधानी गराइराखेको अनि जानकारी दिइराखेको हामी पाउँछौँ। अनि यहाँनिर यदि एफेससको मण्डलीको बारेमा र एफेससको मण्डलीको स्थापनाको बारेमा यदि तपाईँ र मैले पढ्नु हो भने त्यो चाहिँ कहाँ लेखेको छ भन्दाखेरि 19 अध्यायमा। अहिले मैले यहाँ 20 अध्याय पढिराखेको छु प्रेरित 19 अध्याय तपाईँले पढ्नुभयो भने त्यहाँनिर एफेससमा कसरी मण्डली स्थापना भयो भन्ने कुरा तपाईँलाई थाहा छ। अनि जब हामी एफेससको पत्रीलाई पढ्छौँ अनि मलाई एउटा कुरामा चाहिँ साह्रै मजा लाग्छ। त्यो चाहिँ के हो भन्दाखेरि एफेससको मण्डली र अहिलेको हाम्रो मण्डलीमा चाहिँ बेसी मिल्दोजुल्दो छ, सामान्य कुराहरू छ, मिल्दोजुल्दो कुराहरू हामी पाउँछौँ। अनि एफेससको मण्डलीको कन्भर्सनलाई हेर्नुभयो भने उनीहरूले प्रभुमा आएको जीवन परिवर्तनका कुराहरू देख्नुभयो भने पनि हामी नेपालीहरूसँग धेरै मिल्दोजुल्दो छ। किनभने एफेससको जग्गामा पनि उनीहरू मूर्ति पूजा गर्ने, उनीहरू अन्य जाति मानिसहरू परमेश्वरको भय नमान्ने अनि यतिसम्म उनीहरूले नजानिएको देवताको पूजा गर्ने आराधना गर्नेहरू थिए। अनि जब सुसमाचार सुने उनीहरूले सुसमाचार सुनेर प्रभुमा आए, उनीहरूले धेरै आफ्नोमा भएका कुराहरू उनीहरूले त्यागेर उनीहरू प्रभुमा आएको कुरा हामी भेट्छौँ यदि तपाईँले प्रेरित 19 अध्याय पढ्नुभयो भने। र हामीलाई पनि थाहा छ हाम्रो ब्याकग्राउन्ड हामीले हेऱ्यौँ भने हामी नेपालीहरूको ब्याकग्राउन्ड हामीले हेऱ्यौँ भने हामी पनि त्यही पृष्ठभूमिबाट आएका छौँ। अनि प्रभुलाई म धन्यवाद दिन्छु। अनि मलाई रमाइलो लाग्छ जब म एफेससको पत्रलाई पढ्छु। अनि हामीले अगाडि हेऱ्यौँ भने चाहिँ यो पत्र लेखेको छ पावलले। अनि यो पत्र चाहिँ एफेससबाट आएका अगुवाहरू पावलले तयार गरेर अनि सिकाएका अगुवाहरू थिए र त्यहाँनिर पावल बसेका थिए। अनि हामी हेर्दै जानेछौँ पावल त्यहाँनिर 1 दिन होइन 2 दिन होइन तर लामो समयसम्म बसेको थियो। अनि त्यहाँ बसेर उसले एउटा अगुवापन एउटा लिडरसिप निर्माण गरेको थियो, उसले अगुवाहरू तयार गरेका थिए। अनि यी अगुवाहरू साना मण्डलीका घरेलु सङ्गतिका अगुवाहरू थिए जसलाई चाहिँ पावलले सिकाएका थिए। अनि पावलले अन्तिमपल्ट एफेसस छोड्नभन्दा अगाडि मिलेटसमा एफेससलाई बोलाएर एफेससका लिडर्सहरूलाई बोलाएर यो सल्लाह दिनुको पछाडि कारण चाहिँ के थियो त त्यति बेला किन पावल सरासर यरुसलेम गएन, किन चाहिँ उसले
कसरी लिडर्सहरूलाई बोलाएर काउन्सिलिङ गरेको छ भन्दाखेरि चाहिँ यहाँ हामी देख्छौँ यो कारण चाहिँ के छ भन्दाखेरि प्रेरित 20 अध्याय 28 र 29लाई पढ्यौँ भने चाहिँ त्यहाँनिर त्यहाँनिर आक्रमण छ मण्डलीलाई अनि ती दुईवटा आक्रमणबाट बचाउनको लागि चाहिँ त्यहाँनिर लेखिएको छ डरलाग्दा बुवासाहरूबाट र झुटा शिक्षकहरूबाट बगाललाई जोगाउनु पर्ने ती लिडर्सहरूले यहाँ यसरी लेखिएको छ तपाईहरू आफ्ना निम्ति र आफ्नो समस्त बगालको निम्ति सावधान रहनुहोस् पवित्र आत्माले तपाईहरूलाई बगालका जिम्मेवार बनाउनु भएको हुनाले उहाँले आफ्नै रगतले किन्नुभएका परमेश्वरको मण्डलीको हेरचाह तपाईहरू गर्नुहोस् किनभने मलाई थाहा छ म गएपछि डरलाग्दा बुवासाहरू तपाईहरूको माझमा पस्नेछन् जसले बगाललाई बाँकी राख्ने छैनन् तपाईहरूकै बीचबाट ध्यानसँग सुन्नुहोला तपाईहरूकै बीचबाट भरमराउने कुरा बोल्ने मानिसहरू उठ्नेछन् जसले चेलाहरूलाई पछि लैजानेछ र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ र यहाँनिर तपाईँले हेर्दाखेरि के पाउनुहुन्छ भन्दाखेरि चाहिँ यहाँनिर भरमराउने कुराहरू लेखिएको छ है यहाँनिर भन्छ तिमीहरूलाई अब मैले छोडेर गइसके पश्चात म जब जान्छु म गए पश्चात चाहिँ तिमीहरूको मण्डलीमा तिमीहरूको बगालमा चाहिँ बुवासाहरू आउँछन् डरलाग्दा बुवासाहरू आउँछन् अनि त्यति मात्र होइन तिमीहरूकै बीचबाट चाहिँ झुटा शिक्षकहरू खडा हुन्छन् जसले चाहिँ बगाललाई बाँकी राख्ने छैन र जसले चाहिँ चेलाहरूलाई आफ्नो पछि लैजानेछ भनेर अगुवाहरूलाई यो कुरा बताएको छ अनि पावलले यहाँनिर यो खण्डमा हामीले अघि पढेको 20:17 देखि 21 सम्म चाहिँ पावलले उनले कस्तो प्रकारले त्यहाँनिर उनीहरूलाई सेवा पुर्याएको थियो कस्तो प्रकारले उनीहरूलाई सेवा दिएको थियो त्यो कुराको जानकारी दिएको छ मैले तिमीहरूलाई यसो गरेँ तिमीहरूले यसरी सिक्यौ मैले यति मेहनत गरेर तिमीहरूलाई सिकाएँ अनि जब यो बुवासाहरू आउँछन् यो भरमराउने झुटा शिक्षकहरू तिमीहरूको बीचमा खडा हुन्छ त्यति बेला चाहिँ तिमीहरूले मैले दिएको शिक्षामा चाहिँ तिमीहरू दरिलो रहनु भनेर चाहिँ पावलले यो कुरा भनेको आज तपाईँ र मेरो परिवेश ठिक यस्तै छ आज हाम्रो समस्या पनि यही हो नेपालको भारतको विश्वको समस्या पनि यही हो आज धेरै झुटा शिक्षकहरू खडा भएको छ अनि आज धेरै झुटा शिक्षक खडा भएकोले गर्दा हाम्रो मण्डलीहरू भरमरिएको छ हाम्रा विश्वासीहरू भरमरिएका छन् नेपालमा पनि भरमरिएका छन् अनि इन्डियामा पनि भरमरिएका छन् अनि आज मानिसहरूले हाम्रो वरिपरि यस्ता मानिसहरू छन् जसले चाहिँ ख्रिस्टको देह मण्डलीको निर्माण होइन तर आफ्नो राज्य निर्माण गर्ने प्रयास गरिराखेका छन् विभिन्न कुराहरू आइराखेको छ बाइबलसँग मिल्दोजुल्दो छ अनि झुटा शिक्षा चाहिँ बाहिरबाट आउँदैन अन्य सम्प्रदायबाट आउँदैन झुटा शिक्षा चाहिँ मण्डलीभित्रबाट अनि यो बाइबलबाट नै खडा हुन्छ जब बाइबललाई मान्छेले सही ढङ्गमा पढ्दैन बाइबललाई मान्छेले जब सही प्रकारले त्यसको व्याख्या गर्दैन अनि बाइबलभित्रबाट झुटा शिक्षा खडा भएर जान्छ त्यसले गर्दाखेरि चाहिँ आज हामीले जान्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ तिमोथीको पत्रमा पनि पावलले यसरी लेखेको छ तिमोथीलाई पत्र लेख्दाखेरि अन्तको दिनमा यस्ता मानिसहरू आउनेछन् उनीहरूले चाहिँ आफूले मन परेको शिक्षाहरूको थुप्रो लगाउनेछ तर परमेश्वरको वचन चाहिँ उनीहरूले सुन्न मान्ने छैन त्यसले गर्दा यो समयमा यो अन्तिम घडीमा अघि हाम्रो सञ्चालक भाइले भन्दै हुनुहुन्थ्यो यो चाहिँ तयारीको समय हो पक्का यो 2020 तयारीको समय हो तर हामी जति प्रभुको वचनमा तयारी भइराखेको छौँ शैतान पनि त्यत्तिकै चलाकीपूर्ण रूपले त्यत्तिकै शक्तिशाली रूपले हामीलाई भरमराउनको लागि मण्डलीलाई भरमराउनको लागि आइराखेको छ त्यसले गर्दाखेरि मैले यहाँनिर तपाईँहरूको अगाडि दुईवटा चित्रलाई राखेको छु अनि चित्रलाई राखेर यहाँनिर मैले तपाईँलाई बताउने कोसिस मैले गरेको छु बी केयरफुल हु यु एलो टु गेट क्लोज टु यु है यो चित्रमा बताइएको छ होसियारी रहनुहोस् कसलाई तपाईँले तपाईँको नजिक आउन दिइराख्नु भएको छ अनि तपाईँले यो नक्सामा देख्दै हुनुहुन्छ बाहिर त भेडा जस्तै देखिन्छ सुन्दर देखिन्छन् तर भित्र चाहिँ बुवासा हुन्छ भनेर र आउनुहोस् हामी आजको दिनमा चाहिँ विशेष गरेर ईश्वरीय नेतृत्वपनमा
जो परमेश्वरबाट नियुक्त गरिएको साँचो अगुवामा हुने लक्षणहरूको बारेमा हेर्नेछौँ। जुन लक्षणहरूलाई हेरेर हामी थाहा पाउन सक्छौँ यो चाहिँ परमेश्वरबाट खटिएको अगुवा हो र यो चाहिँ परमेश्वरको मण्डलीलाई नष्ट गर्ने मानिस हो। र हामीले आज चिन्न सकेनौँ भने, हामीले आज मूल्याङ्कन गर्न सकेनौँ हाम्रो अगाडि आएका सेवकहरू, हाम्रो अगाडि आएका मानिसहरू चाहिँ परमेश्वरबाट आएका हुन् या परमेश्वरको राज्यलाई नष्ट गर्नको लागि डियाबलसबाट आएका हुन्। यदि हामीले डिसेन्ड गर्न सकेनौँ भने, यदि हामीले छुटाउन सकेनौँ भने चाहिँ तपाईँ र म अल्लमल्ल पर्छ, हाम्रो मण्डलीहरू अल्लमल्ल पर्छ। त्यसले गर्दा आज चाहिँ म तपाईँहरूसँग 4वटा लक्षणको बारेमा बातचित गर्न चाहन्छु। 4वटा लक्षण, जुन लक्षण द्वारा हामी चाल पाउन सक्छौँ कि यो व्यक्ति जो अगुवापनमा छ यो व्यक्ति चाहिँ परमेश्वरबाट बुलाहट पाएको अगुवा हो। हामी आफैलाई मूल्याङ्कन गर्न सक्छौँ कि म सेवकाई गरिराखेको छु, मैले चाहिँ साँच्चै परमेश्वरबाट बुलाहट पाएर सेवकाई गरिराखेको छु। सेवकाई हामी 2 प्रकारले गर्छौँ, एउटा चाहिँ परमेश्वरको बुलाहट पाएर, एउटा चाहिँ मान्छेबाट नक्कल उतारेर। हामी ऊ जस्तो हुन चाहन्छौँ। धेरैजना बिलिग्राम हुन चाहन्छन्, धेरैजना बेनेहिन हुन चाहन्छन्, धेरैजना ठुला ठुला मानिसहरू जस्ता हुन चाहन्छन्, धेरैजना साधुजी जस्ता पनि हुन चाहन्छन्। अनि उनीहरूलाई देखेर उनीहरूले गर्दै गरेको सेवकाई, उनीहरूले पाएको इज्जत, उनीहरूले पाएको सम्मानमा हामी प्रलोभनमा पर्छौँ। हामीलाई पनि त्यस्तै गरोस् भन्ने नाउँमा हामी पनि हामफाले पठाउँछौँ सेवकाईमा। वास्तवमा बुलाहट हामीले पाएका हुँदैनौँ। अनि पछाडि गएर तपाईँ र मेरो सेवक काइले मण्डली निर्माणको काम होइन, तर निर्माण मण्डली लथालिङ्ग भइराखेको हुन्छ। अनि धेरैजना म कहाँ आउँछन् जवानहरू अनि मलाई भन्छन् हामीलाई पनि तपाईँ जस्तै वचन बोल्नु मन छ, तपाईँ जस्तै हुने इच्छा छ। नि म भन्छु म जस्तो नहुनु होला, तर येशू जस्तो हुनुहोस्। येशू जस्तो हुनु चाहिँ बाइबलले तपाईँ र मलाई सिकाएको छ। हालेलुया। र आज मैले यहाँहरूसँग कुरा गर्ने चाहिँ 4वटा लक्षणलाई हेर्छौँ, जुन लक्षणले चाहिँ हामीलाई पूर्ण रूपले हामीलाई बताइदिन्छ म परमेश्वरबाट पाएको अगुवा हुँ र म अगाडि उभिएको अगुवा चाहिँ परमेश्वरबाट बुलाहट पाएको अगुवा हो। ती लक्षणहरू 4वटा लक्षण छ यहाँनिर मैले लेखेको छ। पहिलो लक्षण चाहिँ हो ईश्वरीय बुलाहट पाएका अगुवाहरू दास हृदय, सर्भेन्ट हार्ट भएका हुन्छन्। दास हृदय भएका हुन्छन्। उनीहरू सेवा गर्न मन पराउँछन्, उनीहरू सेवक हुन्छन्, एकदम सेवाको हृदय बोकेको व्यक्ति हुन्छ। अनि लक्षण 2 चाहिँ हो स्वर्गीय बोलावट पाएका अगुवाहरू पारदर्शी हुन्छ, ट्रान्सप्यारेन्ट, लुकाइएको कुनै कुरा पनि हुँदैन। तेस्रो चाहिँ हो ईश्वरीय बुलावट पाएका अगुवा ईश्वरीय चरित्र बोकेका हुन्छन्। ईश्वरीय चरित्र, उनीहरूको चरित्र चाहिँ एकदमै त्यो स्ट्यान्डर्डमा, त्यो मानदण्डमा खरो उत्रन्छ जो चाहिँ ईश्वरीय चरित्र जो बाइबलमा लेखेको छ। चौथो लक्षण चाहिँ हो ईश्वरीय बुलावट पाएका अगुवाहरूले उचित बाइबलीय शिक्षा प्रचार गर्छन्। मिसाउँदैन, आफ्नो बेनिफिटको लागि त्यो परमेश्वरको वचनलाई उनीहरूले प्रयोग गर्दैन, तर होमा हो, हैनमा होइन, सठिक प्रचार ईश्वरीय बोलावट पाएका अगुवाहरूले गर्छन्। आज धेरैपल्ट चाहिँ हामी सुगर कोटेड वचनहरू पाउँछौँ, किनभने विश्वासीलाई सुगर कोटेड वचन मनपर्छ, तितो वचन मन पर्दैन। त्यसले गर्दाखेरि हामीले याद गर्न पर्ने कुरा चाहिँ आज धेरै प्रकारको शिक्षाहरू छ अनि धेरै प्रकारको शिक्षामा हाम्रो मण्डलीहरू अल्मली राखेको छ। र आज हामी यो 4वटा लक्षणलाई हेर्नेछौँ। मैले 4 दिन पाएको छु। यो 4 दिनमा आज पहिलो दिन म पहिलो लक्षणलाई म सिद्ध्याउन चाहन्छु। ईश्वरीय बोलावट पाएका अगुवाहरू दास हृदय भएका हुन्छन्। अनि भोलि पर्सि निकोर्सि 3 दिन म यो 3वटा लक्षणलाई एक दिन गरेर म यहाँहरूसँग बातचित गर्छु। र प्रभुले मलाई थाहा छैन मैले यो रेडी गरेँ, मलाई यो पनि थाहा थिएन मैले 4 दिन बाद गर्नु वचन प्रचार गर्नुपर्छ भनेर, तर मैले यो 4वटा सिरिजलाई तयार गरेँ। प्रभुलाई धन्यवाद होस्, मैले हिजो मात्रै थाहा पाएँ कि मैले 4 दिन बाद गर्नुपर्ने रहेछ भनेर। अनि मैले यो 4वटा कुरालाई यहाँ तपाईँहरूको बिचमा राखेको छु। र यहाँनिर पहिलो हामी हेर्नेछौँ ईश्वरीय बोलावट पाएका अगुवाहरू दास यानी कि सर्भेन्ट हार्ट भएका हुन्छन्। हामी प्रेरित 20 अध्यायको 19 पदमा यदि हामीले पढ्यौँ भने त्यहाँनिर पावलले एफेससको मण्डलीका अगुवाहरूलाई बोलाएर ती अगुवाहरूलाई भनेको कुरा यसरी लेखिएको छ, पूर्ण नम्रतामा आँसु बगाउँदै यहुदी षड्यन्त्रको परीक्षामा पनि मैले प्रभुको सेवा गरेँ, मैले प्रभुको सेवा गरेँ।
यहाँनिर सेवा गरेको कुरा छ। मैले सेवा लिएँ, मैले सेवा पाएँ होइन, तर पावलले भनेको छ सजिलो प्रकारले होइन, तर आँसु बगाउँदै यहुदीहरूको षड्यन्त्रमा पनि परीक्षामा पनि स्थिर बसेर मैले प्रभुको सेवा गरेँ। सेवा गर्ने हृदय पावललाई तपाईँ र मैले हेऱ्यौँ भने पावलले आफ्नो पत्रमा आफैलाई दासको रूपमा प्रस्तुत गरेका छन्। एउटा बन्धक सेवक, बोन्ड सर्भेन्टको रूपमा, एकदमै सर्भेन्ट, बोन्ड सर्भेन्ट भनेको चाहिँ के हो भन्दाखेरि यो एकदमै बाचा बाँधिएको, करार बाँधिएको, अनि त्यो दासको कामबाट उसले छुटकारै पाउँदैन, एकदमै त्यहाँबाट बाँधिएको, बन्धनमा परेको एउटा सेवक हो। रोमी 1:1 पावलले यसो भन्छ, म पावल यीशु ख्रीष्टको दास यसरी आफ्नो पत्रलाई सुरु गरेका छन्। यहाँनिर हामी हेर्छौँ, म पावल यीशु ख्रीष्टको दास यसरी आफ्नो भनेर रोमीको 1:1 यो पत्रलाई सुरु गरेका छन्। गलाती 1:10 उनले यसरी भनेका छन्, के म मानिसहरूको निगाह खोज्दैछु कि परमेश्वरको, अथवा मैले अझै मानिसहरूलाई खुसी पार्न खोज्दैछु? यदि मैले अझै मानिसहरूलाई खुसी पार्न खोज्दैछु भने म ख्रीष्टको दास हुने थिइनँ। र म कसलाई खुसी पार्न खोज्दैछु, म कसलाई खुसी पार्ने कोसिस गर्दैछु भनेर पावलले यहाँ प्रश्न गरेको छ। मैले कसलाई खुसी पार्दैछु? मान्छेलाई खुसी पार्दैछु या परमेश्वरलाई खुसी पार्दैछु? अथवा म अझै मानिसहरूलाई खुसी पार्न खोज्दैछु? यदि मैले मानिसहरूलाई खुसी पार्न कोसिस गरेको भए म ख्रीष्टको दास हुने थिइनँ। पावललाई यो कुरा स्पष्ट छ, यदि मैले मानिसहरूलाई खुसी पार्न खोजेँ भने, यदि मैले मानिसहरूले इच्छा गरेको जस्तो मैले काम गरेँ भने परमेश्वरको दास म होइन। किनभने परमेश्वरको दासले चाहिँ मान्छेको इच्छा होइन, परमेश्वरको इच्छालाई पुरा गर्छ। येशू ख्रीष्टको सेवकाईलाई तपाईँ र म हेर्न सक्छौँ। येशू ख्रीष्टले आफै परमेश्वर हुनुहुन्थ्यो, तर परमेश्वर जस्तो आफैलाई राख्नु भएन। अनि बाइबलमा लेखिएको छ, फिलिप्पीको पत्रमा, उहाँ मृत्युसम्म आज्ञाकारी हुनुभयो अनि आफैलाई नम्र पार्नुभयो, अनि उहाँ आफ्नो पिताको इच्छालाई पुरा गर्नुभयो। अनि यूहन्ना 17:4 येशूले यसो भन्नुभएको छ, हे पिता, तपाईँले दिनुभएको जिम्मेवारलाई, कामलाई पुरा गरेर पृथ्वीमा मैले तपाईँको महिमा गरेको छु। र येशू स्वयं परमेश्वर हुनुहुन्थ्यो, तर पनि उहाँ पिताको आज्ञाकारी नम्र भएर दासको रूपमा आफ्नो मिसनलाई पुरा गरेर जानुभयो। उहाँले कहिले पनि अनि सेवा पाउने उहाँले लक्ष्य राख्नु भएन। र यहाँनिर पावललाई पनि देख्छौँ, पावलले पनि आफैलाई दास भनेको छ। अनि येशूलाई पनि हेऱ्यो भने येशूले मानिसहरूलाई खुसी पार्ने काम गर्नुभएको छैन। कतिजना त्यति बेला, अहिलेको जमाना के छ भन्दाखेरि हाम्रो चाप्लुसी लाउने है, चाप्लुसी गर्ने, नेताहरूको चाप्लुसी गर्छौँ, चाप्लुसी गरिन्छ। अनि यीशुलाई पनि चाप्लुसी लाउन चेलाहरू आउँथे, अनि जब चाप्लुसी लगाइन्थ्यो त्यति बेला यीशुले उनीहरूलाई हकार्ने गरेको कुरा हामी घटनाहरू पाउँछौँ। त्यसले गर्दा येशूले पनि मानिसलाई खुसी पार्ने होइन, तर परमेश्वरको इच्छालाई पुरा गर्ने कोसिस गर्नुभयो। पावलले पनि भन्छ कि म मान्छेलाई खुसी पारे भने परमेश्वरको दास हुन सक्दिनँ। र आज हामी जतिजना सेवकाई गरिराखेका छौँ, तपाईँ र म आफैले मूल्याङ्कन गर्नुपर्छ। काठमाडौँ प्रेयर टिमका आयोजना गर्ने आयोजकहरूसँग पनि म यही प्रश्न गर्न चाहन्छु, हामीले कसलाई खुसी पार्दैछौँ? कलसिएको 7:ले भन्छ, जुन कुरा तिमीहरूले हाम्रा प्रिय सङ्गीत दास इफ्राफासबाट सिक्यौ, तिनी हाम्रा पक्षमा ख्रीष्टका एक विश्वासी सेवक हुन्। अब यहाँनिर पावलले केवल आफैलाई मात्रै दास भनेको छैन, तर उसँग सम्मिलित जति पनि सेवकाई गर्ने व्यक्तिहरू छ उनीहरूलाई चाहिँ पावलले भनेको छ कि उनीहरू चाहिँ ख्रीष्टको सेवक हो, मेरो सङ्गी दास हो। यहाँ इफ्राफासलाई भनेको छ, इफ्राफास चाहिँ मेरो सङ्गी दास हो र यो चाहिँ यीशुको सेवक हो। कलसी 4:7 अर्को व्यक्तिलाई पनि सङ्गी दासको रूपमा चिनारी दिएको छ, अनि उनको नाम चाहिँ तुखिकस हो। कलसी 4:7 यसरी लेखिएको छ, मेरो विषयमा सबै कुरा प्रिय भाइ, विश्वासी धर्म सेवक र प्रभुमा सङ्गी दास तुखिकसले तिमीहरूलाई भन्ने छन्। र तुखिकसलाई पनि पावलले आफ्नो सङ्गी दास भनेर सम्बोधन गरेका छन्। तीतस 1:1 पावल प्रेरितले पत्र लेख्दाखेरि यसरी सुरु गरेको छ, परमेश्वरको दास र यीशु ख्रीष्टको प्रेरित पावलबाट। तीतसको लाई पत्र लेख्दाखेरि पावलले आफैलाई दासको रूपमा देखाएको छ।
अनि पावल आफैलाई परमेश्वरको दासको रूपमा परिचय दिन कहिल्यै हिचकिचाएन। अहिले धेरै कन्ट्रोभर्सी छ, धेरै शिक्षा आइराखेको छ हामी परमेश्वरका दास होइनौँ भनेर। धेरैले भन्छ हामी त परमेश्वरको पुत्र हौँ, अब हामी दास होइनौँ। धेरैले भन्छ हामी त प्रभुको मित्रहरू हौँ, त्यसले गर्दा हामी दास होइनौँ। अनि अहिले हाम्रो दास एटिट्युड हुनु हुँदैन, हामी दास जस्तो हुनु हुँदैन भन्ने सोचाइ धेरैको छ अनि धेरै शिक्षाहरू पनि आइराखेको छ। तर आज हामीले सिक्न पर्ने कुरा चाहिँ संसारले जुन दृष्टिकोणले दासलाई हेर्छ त्यो दृष्टिकोणमा बाइबलले दासलाई हेर्दैन। तर दासको अर्थ चाहिँ के हो, बाइबलीय अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ जो प्रभु मालिक हुनुहुन्छ, जसले आफ्नो रगतको दाम तिरेर तपाईँ र मलाई किन्नु भएको छ। यहाँनिर हामीले पहिलो कोरिन्थी 6:20 पढ्यौँ भने यसरी लेखिएको छ, हामी दाम तिरेर किनिएका हौँ, तिमीहरू मोल तिरेर किनिएका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। हामी आफ्नो होइनौँ। दास हुनुको मतलब चाहिँ के हो भन्दाखेरि हामी आफ्नो होइनौँ। प्रभु नपाउँदा हामी आफ्नै तरिकाले जिउँथ्यौँ, तर प्रभुमा हामी यस कारणले आयौँ कि प्रभुले आफ्नो रगतको मोल तपाईँ र मेरो लागि तिर्नु भएको छ। त्यसले गर्दा हामी चाहिँ रगतद्वारा रगतको मोल तिरेर किनिएका ख्रिस्टका दासहरू हौँ। यो चाहिँ कोरिन्थीको पत्रमा पावलले स्पष्ट गरेको छ। त्यही कारणले दास हुनु भनेको चाहिँ आफ्नो इच्छा पुरा नगर्नु, दास हुनु भनेको चाहिँ आफ्नो मनमानी नगर्नु, दास भनेको चाहिँ आफ्नो इच्छामा नकुद्नु, दास हुनु भनेको चाहिँ मलाई जे मन पर्यो त्यही नगर्नु भनेको चाहिँ दास हो। तर हामी दास भएको नाताले हामी जुनै पनि ओहदामा सेवाकाई गर्ने किन नहौँ, हामी मण्डलीको जुनै पनि सदस्य किन नहौँ, तर हामीले एउटा कुरा चाहिँ जान्नुपर्छ, हामी हाम्रो जीवनमा आफ्नो इच्छा होइन तर परमेश्वरको इच्छालाई पुरा गर्छौँ। यदि हामीले हाम्रो जीवनमा आफ्नो इच्छालाई पुरा गर्दैछौँ भने यो कुरा जान्नुपर्छ हामी दास भएका छैनौँ, हामी दासको रूपमा परमेश्वरको अगाडि आएका छैनौँ भने जुन मोल उहाँले आफ्नो रगतको तिरेर मोल तिर्नु भएको छ त्यो मूल्यलाई हामीले व्यवस्था गरिराखेका छौँ। र आज हामीले याद गर्नुपर्छ हामी कसको डाइरेक्सनमा चल्दैछौँ। र यहाँनिर मैले एउटा प्रश्न गरेको छु, धेरैपल्ट हामी कन्फ्युज हुन्छौँ, हामी कसको सेवा गर्छौँ त? हामी सेवा गर्छौँ, हामी सेवक हुनुपर्छ, कसको सेवक हुने त? कन्फ्युजन छ। र हामी कसको सेवा गर्छौँ? पहिलो चाहिँ हो हामी परमप्रभु परमेश्वरको सेवा गर्छौँ। पहिलो चाहिँ हो हामी परमप्रभु परमेश्वरको सेवा गर्छौँ। यहोशूको किताब 24:15 भन्छ हामी चाहिँ कसको सेवा गर्छौँ? परमप्रभु परमेश्वरको सेवा गर्छौँ। पहिलो चाहिँ हो यहोशूले भन्यो आफ्नो इजरायलीहरूलाई, तिमीहरू जेसुकै गर, तिमीहरू यो देउता पुज्छौ त्यो देउता पुज्छौ, तिमीहरूको मनमानी गर्छौ, जेसुकै गर, तर म अनि मेरो घरनाले चाहिँ परमप्रभु परमेश्वरको सेवा गर्छौ। यहोशूले चुज गरेको चाहिँ परमप्रभुको सेवाकाई गर्ने। अनि हामीलाई परमेश्वरले चुन्नु भएको नै हामी परमप्रभु परमेश्वरको सेवाकाई गर्ने सेवकहरू हौँ। तर परमप्रभु परमेश्वरलाई सेवा गर्नु भनेको चाहिँ के हो? धेरैपल्ट हामी यो कुरामा कन्फ्युज हुन्छौँ। हामी चर्च जान्छौँ भने चर्चमा हामी तपाईँहरू शनिबार जानुहुन्छ, हामी यहाँ आइतबार जान्छौँ, कुनै जग्गामा शुक्रबार गइन्छ अनि चर्चमा गइसके पश्चात चर्चमा बस्छौँ अनि फर्केर आउँछौँ। अनि फर्केर आएर बाटोमा कसैले सोध्छ तपाईँ कहाँबाट आउनुभएको भन्दा सेवा गरेर आएको भन्छ। अनि त्यो उत्तरमा चाहिँ मलाई कता कता असजिलो महसुस हुन्छ, किनभने हामी सेवा त गरेकै हुँदैनौँ। हामी चर्चमा जान्छौँ, एक कुनामा थपक्क बस्छौँ अनि थपक्क बसेर फनक्क फर्केर आउँछौँ। जयमसी पनि मुस्किलले गर्छौँ, कहिलेकाहीँ कसैसँग बातचित गर्दैनौँ, कसैलाई केही गर्दैनौँ, हामी वचन सुन्छौँ अनि फर्केर आउँछौँ। अनि उत्तर चाहिँ हामी के दिन्छौँ? हामी के गर्न गएको? सेवा गर्न गएको। कहाँ जानुभएको? सेवा गर्न गएको। चर्चमा गएर सङ्गतिमा गएर एक जग्गामा बसेर सुन्नु मात्रै चाहिँ सेवा होइन। अहिले तपाईँहरू यहाँ जुममा आएर सङ्गतिमा बसिराख्नु भएको छ, सङ्गतिमा बस्नु मात्रै चाहिँ सेवा होइन। यो चाहिँ परमेश्वरसँग गरिने एउटा सङ्गति, परमेश्वरलाई हामी धन्यवाद चाहिँ दिन्छौँ। तर सेवा भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जुन मण्डलीमा तपाईँ र म छौँ, जुन सङ्गतिमा तपाईँ र म छौँ, जुन समुदायमा तपाईँ र म छौँ, त्यहाँका मानिसहरूलाई सेवा पुर्याउनुपर्छ, त्यहाँका मानिसहरूलाई सेवा दिने काम गर्नुपर्छ र हामीले सेवा पुर्याउनुपर्छ।
र यहाँनिर हामी के देख्छौँ भन्दाखेरि चाहिँ दोस्रो, हामीलाई जिम्मा दिएको मण्डलीको सेवा गर्छौँ जुन चाहिँ कठिन छ, तर जबसम्म हामी मानिसको सेवा गर्दैनौँ हामी परमेश्वरको सेवा गर्न सक्दैनौँ। हामी प्रभुको सेवक सेविकाहरूले यो कुरा चाहिँ स्पष्ट बुझेको हुनुपर्छ, जबसम्म म मानिसको सेवा गर्दिनँ तबसम्म म प्रभुको सेवक हुँदिनँ। प्रभु येशू ख्रीष्ट संसारमा सेवा दिनलाई आउनुभयो अनि उहाँले सेवा दिएर जानुभयो अनि उहाँको अनुयायी तपाईँ र म चेलाहरू, तपाईँ र मैले पनि यो सेवा दिने काम, सेवा पुर्याउने काम तपाईँ र मैले गरेको हुनुपर्छ। हामीले त्यो सेवा दिने कुरा हामीले गरेको हुनुपर्छ। र चर्चमा जान्छौँ, तपाईँ र म अहिले त लकडाउन छ, चर्च जाने फुर्सद छैन, तर जुन दिन हामी लकडाउन खोलिन्छ चर्च जान्छौँ, तपाईँ पुग्नुहुन्छ, पुगेपछि तपाईँले त्यहाँनिर चर्च मैला देख्नुहुन्छ, झाडु टिप्नुहुन्छ, झाडु लगाउनुहुन्छ, त्यहाँको मैला कुचैला फ्याँक्नुहुन्छ, त्यहाँनिर तपाईँले सफाइको काम गर्नुहुन्छ, कुनै नयाँ व्यक्ति आउँछ उसलाई तपाईँ स्वागत गर्नुहुन्छ, तपाईँले एक ग्लास चिसो पानी दिनुहुन्छ या त उसँग हाँसेर बोलिदिनुहुन्छ, कोही बिमारी हुन्छ उसलाई तपाईँ गएर अङ्कामाल गर्नुहुन्छ, प्रार्थना गरिदिनुहुन्छ, सान्त्वनाको वचन दिनुहुन्छ, कोही लडाइँ परेर झगडा परेर निराश भएर श्रीमान श्रीमती एकदमै झगडा परेर आएको हुन्छ, उनीहरूलाई मिलाउने काम गर्नुहुन्छ, त्यो चाहिँ सेवा हो। तर चर्च चाहिँ जाने, तर चर्चमा गएर एक कुनामा बस्ने अनि एक कुनामा बसेर कसैको वास्ता नगरिकन फर्किनु चाहिँ सेवा होइन अनि त्यसको चाहिँ इनाम छैन। सानोभन्दा सानो, किनभने मत्ती 25:40 येशूले यसो भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले यी मेरा भाइहरूमध्ये सबैभन्दा साना एकजनालाई जे जति गर्यौ त्यो तिमीहरूले मलाई नै गर्यौ। र मत्ती 25 तपाईँले पढ्नुभयो भने 31 देखि 46 सम्म चाहिँ न्यायको बारेमा लेखिएको छ। अनि त्यहाँनिर न्यायको बारेमा प्रभुले आफ्नो चेलाहरूलाई शिक्षा दिँदाखेरि भन्नुहुन्छ, प्रभु आउनुहुन्छ नि, उहाँले आफ्नो बगाललाई ल्याउनुहुन्छ अनि मानिसहरूलाई जम्मा गर्नुहुन्छ अनि दाहिनेपट्टि भेडाहरूलाई अनि देब्रेपट्टि बाख्राहरूलाई राख्नुहुन्छ। स्वभाव भएका भेडा र बाख्रै त हुँदैन, तर त्यो स्वभाव भएका अनि भेडा दाहिनेपट्टि भएकालाई चाहिँ भन्नुहुन्छ, तिमीहरू धन्यका हो किनभने म बिमारी थिएँ तिमीहरूले खुवायौ, म के अरे म नाङ्गो थिएँ तिमीहरूले मलाई पहिरायौ, म जेलखानमा तिमीहरू मलाई हेर्न आयौ, तिमीहरूले मलाई सहायता गर्यौ। अनि ती मानिसहरू छक्क पर्छ, हामीले कति बेला गर्यौ भनेर सोद्धाखेरि प्रभुले भन्नुहुन्छ, म तिमीहरूलाई साँच्चै भन्दछु, तिमीहरूले मेरा भाइहरूमध्ये सबैभन्दा साना एकजनालाई जे जति गर्यौ त्यो तिमीहरूले मलाई नै गर्यौ। र आज हामीले मण्डलीमा हाम्रो सेवकाई, जुन सेवकाई परमेश्वरले दिनुभएको छ त्यो सेवकाईमा जुन जग्गामा जुन समुदायमा परमेश्वरले तपाईँ र मलाई राख्नुभएको छ त्यो ठाउँमा तपाईँ र मैले सानोभन्दा सानो लाई सेवा पुर्याउन सक्नु नै परमेश्वरको सेवा गर्नु हो। धेरैपल्ट चाहिँ हामीलाई के लाग्छ, ठुलो मान्छेको सेवा गर्नुपर्छ, ठुलो व्यक्तिको सेवा गर्नुपर्छ, यो केटाकेटीको किन गर्नु सेवाकाई, यो गरिबहरूको किन सेवाकाई गर्नु भनेर हामी सोच्छौँ। तर प्रभुले स्पष्टसँग आफ्नो वचनमा भन्नुभएको छ, सबैभन्दा साना मध्ये एकजनालाई जे जति गर्यो त्यो तिमीहरूले मलाई नै गर्यो। हालेलुया। र आज तपाईँ र अनि देब्रेपट्टिकोलाई पनि भन्दाखेरि देब्रेकोले भन्छ, हामीले कहिले देख्यौँ प्रभु तपाईँलाई, तपाईँ कहिले भोकै हुनुहुन्थ्यो, तपाईँ कहिले नाङ्गो हुनुहुन्थ्यो, तपाईँ कहिले बिमारी हुनुहुन्थ्यो, तपाईँ कहिले जेलखानमा हुनुहुन्थ्यो। अनि त्यति बेला प्रभुले भन्नुहुन्थ्यो, त्यो सानोमध्ये तिमीले जसलाई जे गरेनौ नि त्यो चाहिँ तिमीहरूले मलाई गरेनौ। र हामीलाई पनि न्याय आसनमा प्रभुले ठुलो कुरा सोध्नुहुन्न, यही कुरा सोध्नुहुन्छ, तिमीहरूलाई मैले सेवाको लागि नियुक्त गरेको थिएँ, मैले तिमीहरूलाई यो जिम्मेवार दिएको थिएँ, तिमीहरूले के गर्यौ, तिमीहरूले कसरी सेवा गर्यौ भन्ने कुराको प्रश्न प्रभुले न्यायको दिनमा हामीलाई गर्नुहुन्छ। र यहाँ मैले तपाईँलाई देखाउन पर्ने, परमेश्वरका सेवकहरू मानिसको सेवा गर्न रुचाउँछन्, परमेश्वरका सेवकहरू मानिसको सेवा गर्न रुचाउँछन्। गलाती 5:3 भनेको छ, तिमीहरू प्रेममा एकअर्काको सेवक बन। गलाती 5:3 भन्छ, यो मैले भनेको होइन सेवक बन्नु, दास बन्नु भन्ने कुरा बाइबलले बताएको छ। गलाती 5:3 बताइएको छ, प्रेममा तिमीहरू एकअर्काको सेवक बन। गलाती 6:2 भन्छ, एउटाले अर्काको भार उठाऊ। सजिलो छैन। आज मण्डली चुकेको चाहिँ यहाँ हो, मण्डली आफ्नो जिम्मेवारीबाट हारेको चाहिँ यहाँ हो। हामी एकदम भजन गाउनु मजा लाग्छ, हामीलाई ठुलो ठुलो स्वरमा प्रचार गर्नु मजा लाग्छ, तर एउटा बिमारी भाइलाई हस्पिटल पुर्याउन हामीसँग समय हुँदैन।
कसै भोकै लडिराखेको छ उसलाई मद्दत गर्न हामीलाई समय हुँदैन। आज मण्डली चुकेको चाहिँ यहाँ हो। मैले रेस्पोन्सिबिलिटिज अफ चर्चको बारेमा बोल्नु पर्दाखेरि मैले यसो चाहिँ भन्नुपर्छ, आज संसारमा यदि मण्डलीले आफ्नो जिम्मेवारी उठाएको भए एनजिओजहरू खडा हुनुपर्ने आवश्यकता थिएन। एनजिओले जो काम गरिराखेको छ, जो अर्गनाइजेसनले, वास्तवमा त्यो कार्य चाहिँ मण्डलीले गर्नुपर्ने हो। तर आज मण्डली आफ्नो आत्मिकी खोलभित्र हराइराखेको छ, त्यो एउटा आत्मिकीपनको खोलभित्र आफैलाई लुकाइराखेको छ अनि बाहिर आएर सेवाको काम गर्न सकिराखेको छैन प्रियहरू। तर प्रभुले चाहिँ हामीलाई स्पष्टसँग भन्नुभएको छ, एउटाले अर्कोको भार उठाऊ भनेर पावलले भन्छन्। यीशुले पनि चेलाहरूको खुट्टा धुने काम गर्नुभएको छ। यहाँ मैले चित्रमा एउटा राखेको छु अनि यहाँनिर तपाईँले देख्दै हुनुहुन्छ, मैले यहाँनिर खुट्टा धोएको एउटा चित्र राखेको छु। यसको बारेमा मैले तपाईँलाई बताइरहनु पर्दैन। यो चित्रले के बताउँछ भन्दाखेरि यीशुले चेलाहरूको खुट्टा धुने काम गर्नुभयो। यूहन्ना 13 1 देखि 17 हामी पढ्न पाउँछौँ। र त्यहाँनिर यीशुले 4 र 5मा चाहिँ यसरी लेखिएको छ, यीशु खाइसक्नु भएपछि उठ्नुभयो अनि उठेर आफ्नो बाहिरको खास्टो चाहिँ झुन्डाउनु भयो, बाहिर राख्नुभयो अनि तौलिया बेर्नुभयो अनि तौलिया बेरेर एउटा बाटा लिनुभयो अनि बाटा लिएर आफ्नो चेलाहरूको खुट्टा धुन थाल्नुभयो। खुट्टा धुनुभयो चेलाहरूको खुट्टा। त्यति बेला एकदमै अप्ठ्यारोमा परे चेलाहरू। तर 14 पदमा गएर चाहिँ यीशुले भन्नुभएको छ, यदि म प्रभु र तिमीहरूको गुरु भइकन यसो गरेको छु भने, तिमीहरूको खुट्टा धोएको छु भने तिमीहरूले पनि त्यसै गर। प्रभुले 14 पदमा चाहिँ एउटा आज्ञा दिनुभएको छ। बाइबललाई तपाईँले यूहन्ना 13 तपाईँले राम्रो पढ्नुहोस्, 1 पददेखि 17 पदसम्म अनि 14 पदमा चाहिँ तपाईँले त्यो पाउनुहुन्छ। यीशुले भन्नुभयो, त्यहाँ के भन्नुभएको छ भन्दाखेरि म गुरु भइकन, म तिमीहरूको प्रभु भइकन यदि मैले तिमीहरूको खुट्टा धोएको छु भने तिमीहरूले पनि त्यसरी नै एकअर्काको गोडा धुनुपर्छ, तिमीहरूले त्यसै गर भनेर प्रभुले एउटा ठुलो आज्ञा दिनुभएको छ। अनि यो गोडा धुने कुरा, खुट्टा धुने काम चाहिँ यो एउटा सेमिनारमा, चर्चको कुनै एउटा फङ्सनमा, चर्चको एनुअल डेमा अनि यो बाइबल स्कुलको ग्रेजुएसनमा गरिने यो प्रचलन होइन। त्यति बेला गर है भनेर दिएको एउटा अध्यादेश नियम होइन। तर यो चाहिँ हाम्रो व्यवहारमा लागू हुने कुरा हो। हाम्रो व्यवहारमा लागू हुनुपर्छ। यो चाहिँ हाम्रो व्यवहारमा लागू हुनुपर्छ। खाली वर्षमा एक दिन वा विशेष दिन गरिने धर्म कार्य होइन यो खुट्टा धुने चाहिँ। तर यो चाहिँ अगुवाको जीवनशैली हुनुपर्छ। खुट्टा धुनु भनेको चाहिँ के हो भन्दाखेरि हामी हेर्नेछौँ, खुट्टा धुनु भनेको चाहिँ आफैलाई नम्र पार्नु, आफैलाई एकदमै सानो बनाउनु। अब अगुवापनमाथि संसारको दृष्टिकोण र बाइबलीय दृष्टिकोण हेर्नेछौँ। अगुवापनमाथि संसारको दृष्टिकोण अर्कै छ अनि अगुवापनमाथि बाइबलको दृष्टिकोण अलग छ। संसारले भन्छ जसको शक्ति उसैको भक्ति। संसारको यो चाहिँ अगुवापनको तरिका हो। उनीहरूले चाहिँ यहाँनिर मर्कुस 14 42 देखि 45सम्म पढ्नुभयो भने के लेख्छ, उनीहरूले चाहिँ अख्तियार चलाउँछ, अधिकार चलाउँछन्। संसारको अधिकारीहरूले चाहिँ जो अगुवाहरू छन्, अनि ती संसारको अगुवाहरूले चाहिँ आफ्नो बल, आफ्नो सामर्थ्य, आफ्नो शक्ति, जसको बेसी धन, जसको बेसी जनशक्ति, जसकोमा बेसी सबै कुरा छ, ऊ चाहिँ अगुवा हुन्छ। तर प्रभुको वचनले एउटा इसाई अगुवा, बाइबलीय दृष्टिकोण अगुवापनमाथि के छ भन्दाखेरि चाहिँ हामी यो पदलाई पढ्नेछौँ। तब येशूले तिनीहरूलाई बोलाएर भन्नुभयो, तिमीहरू जान्दछौ कि अन्य जातिहरूमाथि शासन गर्नेहरूले तिनीहरूमाथि अख्तियार चलाउँछन् अनि तिनीहरूका ठुला ठालोहरूले तिनीमाथि अधिकार चलाउँछन्। तिमीहरूमा चाहिँ त्यसो हुनु हुँदैन। प्रभुले भन्नुभयो तिमीहरूमा चाहिँ त्यसो हुनु हुँदैन। तर तिमीहरूमा जसले ठुलो हुने इच्छा गर्दछ त्यो तिमीहरूको सेवक हुनुपर्दछ। अनि तिमीहरूमा जसले पहिलो हुने इच्छा गर्दछ त्यो सबैको दास हुनै पर्छ। किनकि मानिसको पुत्र सेवा पाउनलाई होइन, सेवा गर्न र धेरैको छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएको। हालेलुया। आज हामी यीशुका चेलाहरू हौँ, हामी यीशुका चेलाहरू हौँ।
येशूले जे गर्नुभयो त्यही गर्ने व्यक्तिहरू हौँ। तर आज प्रभुले तपाईँ र मलाई सानो अगुवापनमा ल्याउनु भएको छ, अनि कुनै पनि जिम्मेवारी दिनुभएको छ, मण्डलीको एउटा सदस्यको रूपमा राख्नुभएको छ, कुनै पनि मण्डलीमा प्रभुले तपाईँ र मलाई राख्नुभएको छ, कुनै पनि ठाउँमा प्रभुले तपाईँ र मलाई राख्नुभएको छ भने तपाईँ र मेरो एउटा ठुलो जिम्मेवारी चाहिँ के छ भन्दाखेरि तपाईँ र यदि तपाईँ र म अगुवापनमा छौँ भने तपाईँ र मेरो जिम्मेवार चाहिँ तपाईँ र म सेवक हुनुपर्छ मानिसको, तपाईँ र म दास हुनुपर्छ मानिसको, अनि मात्रै हामी परमेश्वरको सेवक सेविका हुन सक्छौँ। त्यो व्यक्ति सेवक सेविका हुन सक्दैन। अनि म सधैँ भन्ने गर्छु हाम्रो मण्डलीहरूबाट, हाम्रो सेवकाईहरूबाट भिआइपी मोडल चाहिँ हटेर जानुपर्छ। हामी भिआइपीहरू होइनौँ। संसारमा चाहिँ भेरी इम्पोर्टेन्ट पर्सन, उसको लागि अर्कै हुन्छ, प्रोटोकल हुन्छ। उनीहरूको त्यो प्रोटोकल, त्यो हाम्रो ज्ञान, मलाई आउँदैन त्यो सबै कुरा। कुनै के पालन गर्नुपर्छ। ऊ बस्दाखेरि म बस्नु हुँदैन, ऊ जाँदा ऊ गर्नु हुँदैन, उसले खाएको टेबलमा मैले खानु हुँदैन। यो चाहिँ एकदमै त्यो संसारको नियम चाहिँ त्यस्तो हुन्छ। तर हामी प्रभुमा जो छौँ हामी सबै एकै हो। हामी अगुवाहरूले चाहिँ अरूलाई अगाडि लगाएर पछाडि बस्ने व्यक्ति चाहिँ तपाईँ र म हौँ। संसारिक अगुवापनमा चाहिँ हुकुम हुन्छ। यदि तपाईँ र मैले गर्दै गरेको सेवकाईमा पनि हुकुम चलाइराखेका छौँ भने चाहिँ हामी बाइबलीय अगुवापनमा छैनौँ। मैले भनेको मान्नै पर्छ, मैले भनेको गर्नै पर्छ, मेरै एजेन्डा पास हुनुपर्छ, मेरै प्लान पास हुनुपर्छ, मेरै कुरा चाहिँ बिक्नुपर्छ, मेरै भन्ने कुरा तपाईँ र मेरो सेवकाईमा छ भने तपाईँ र म बाइबलीय अगुवापन होइनौँ, छैनौँ। त्यसमा हामी सांसारिक अगुवापनमा छौँ। बाइबलीय अगुवापनको क्वालिटी चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मेरो कुरा तलै होस् तर उसलाई मैले माथि चढाउनु पर्छ, उसलाई मैले माथि उठाउनु पर्छ। मैले गरेको सेवकाईले म 10 जनालाई बचाउन सकुला तर उसले 20 जनालाई उसले बचाउन सक्नुपर्छ। यो चाहिँ हाम्रो दर्शन हुनु पर्यो। यदि म सानो परिधिमा सेवकाई गर्दैछु भने मैले मदेखिको सानोलाई चाहिँ ठुलो परिधिमा पुर्याउन सक्नु चाहिँ हाम्रो बाइबलीय अगुवापन हो। तर आज हाम्रो अगुवापनमा, अस्ति एउटा बाइबल ट्रेनिङमा कुरा हुँदै थियो, नेपोटिजम हुन्छ कि हुँदैन भन्ने कुरा। तपाईँलाई थाहा छ नेपोटिजमको बारेमा? अहिले यो फिल्मी जगतबाट आएको है, भाइ बन्धु चेप्ने, आफ्नो लाई मात्रै अगाडि बढाउने अनि अरूलाई चाहिँ पर सेवकाईमा चाहिँ हुन्छ कि हुँदैन भन्ने प्रश्न फ्याँकिएको थियो। आज तपाईँ र मैले याद गर्नुपर्ने विषय हो यो। आज हामीले गर्दै गरेको सेवकाईमा हामीले खालि आफ्नैलाई मात्रै चेप्ने, आफैलाई मात्रै गर्ने, मेरो परिवार, मेरो सेवकाई, मेरो मण्डली, मेरो अर्गनाइजेसन सबै मेरै मात्रै हुनुपर्छ अनि अरूलाई चाहिँ हामीले याद गरिराखेको छैनौँ भने हामी बाइबलीय अगुवापनमा छैनौँ। बाइबलीय अगुवापनमा चाहिँ यदि हामी परमेश्वरबाट साँचो अगुवाको रूपमा बोलाइएका छौँ भने चाहिँ हामी पहिला अरूको सेवक हुन्छौँ। न त्यसमा जात आउँछ, न त्यसमा रङ आउँछ, न त्यसमा तपाईँ र मेरो ज्ञान बुद्धिको कुराहरू आउँछन्, बेसी पढेको कम्ती पढेको, न त्यहाँनिर तपाईँले एफएससीको पत्र, गलातीको पत्रमा पढ्नुभयो भने त्यहाँनिर पावलले स्पष्ट लेखेको छ कुनै प्रकारको भेदभाव रहने छैन, कुनै प्रकारको भेदभाव हुँदैन। बेसी पढेको कम्ती पढेको, धनी गरिब, आज धेरैवटा मण्डलीमा पैसाको मामला चाहिँ इम्पोर्टेन्ट हुन्छ। जसले बेसी दशांश ल्याउँछ ऊ छिट्टै अगुवापनमा आउँछ, तर जसले बिचारा दशांश दिनु सक्दैन, कम्ती छ, उसको मौका ढिलो आउँछ। अनि यो भइराखेको कुरा, यसलाई मैले सम्बोधन गर्नुपर्छ। र आज तपाईहरु जतिजना पनि जोडिनु भएको छ, तपाईँ सेवकाई गर्दै हुनुहुन्छ र तपाईँको वरिपरि जो सेवकाई भइराखेको छ, तपाईँ सेवकाईमा आबद्ध हुनुहुन्छ, तपाईलाई मैले याद गर्नुपर्छ। अनि अहिले त धेरै युट्युबमा सेवकाई भइराखेको छ, धेरै अनलाइन सेवकाई भइराखेको छ। अनि मलाई चाहिँ अहिले चाहिँ अब यो एउटा स्थिति भएकोले गर्दाखेरि तपाईलाई म चिन्दिनँ, तर तपाईले मलाई जुम मार्फत बोलाउनु भयो अनि म तपाईहरुकोमा प्रचार गर्न जुम मार्फत आए। तर लकडाउन पछाडि या लकडाउनको अगाडि मेरो सेवकाई यस्तो होइन। यदि म कुनै मण्डलीको अगुवालाई मैले चिनेको छैन र कुनै अगुवासँग मेरो राम्रो सम्बन्ध छैन र उहाँले मलाई राम्रो चिन्नुहुन्न भने म त्यो चर्चमा गएर सेवकाई दिदिनँ। किन भन्दाखेरि मेरो जिम्मा चाहिँ हो त्यो मण्डलीलाई मजबुत गराउने, तर मेरो सेवकाईले मण्डली चाहिँ फुट्नु हुँदैन। म यदि साँचो अगुवा हो भने मैले गरेको सेवकाईले मण्डली निर्माण हुनुपर्छ, मण्डली लथालिङ्गै चाहिँ हुनु हुँदैन, मण्डली भत्ताभुङ्गै हुनु हुँदैन। आज धेरैवटा सेवकाईहरू यस्तो छ प्रियहरू,
मैले धेरैभन्दा धेरै यहाँ जवानहरूलाई देखिराखेको छु। धेरैभन्दा धेरै सेवकाई चाहिँ यस्तो सेवकाहरू छ जसले चाहिँ मण्डली निर्माणको काम होइन, मण्डली तोड्ने काम गरिराखेको छ। यो कुरालाई चाहिँ याद गर्नुपर्छ। अनि एउटा कुरा चाहिँ याद गर्नुपर्छ, परमेश्वरले चाहिँ मण्डली तोड्ने होइन, जोड्ने काम गर्नुहुन्छ। परमेश्वरले चाहिँ मण्डली बनाउने काम गर्नुहुन्छ, बिगार्ने काम गर्नुहुन्न। र आज तपाईँ र म एउटा अधीनस्थ रहेर एउटा दासको रूपमा सेवकाई गर्नुपर्छ। तपाईँ एउटा साधारण विश्वासी हुनुहुन्छ भने तपाईँ एउटा साधारण विश्वासीको रूपमा तपाईँले सेवकाई गर्नुपर्छ। तर आज तपाईँ एउटा अगुवाको रूपमा हुनुहुन्छ भने तपाईँ एउटा अगुवाको रूपमा, तर कस्तो अगुवा? बाइबलीय अगुवाको रूपमा तपाईँ र मैले सेवकाई गर्नुपर्छ। अनि परमेश्वरले तपाईँ र मलाई अगाडि बढाउनुहुन्छ र परमेश्वरले तपाईँ र मलाई ठुलो क्षेत्रमा लैजानुहुन्छ। मान्छेको बल, मान्छेको बुद्धि र मान्छेको सामर्थ्यले चाहिँ केही पनि हुनेवाला छैन। र आज मैले यहाँहरूसँग बातचित गर्न चाहेको कुरा योभन्दा लामो म प्रचार गर्न चाहन्न। भोलि म तपाईँहरूलाई अर्को विषयमा लान चाहन्छु। त्यो चाहिँ हो ईश्वरबाट, परमेश्वरबाट साँचो बुलाहट पाएको व्यक्ति चाहिँ पारदर्शी हुन्छ भन्ने विषयमा, ट्रान्सप्यारेन्सीको बारेमा, हाम्रो सेवकाईमा हामी कसरी पारदर्शी हुन सक्छौँ, हामीले कसरी आफ्नो सेवकाईलाई एकदमै ट्रान्सप्यारेन्ट बनाउन सक्छौँ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। र आज चाहिँ मैले तपाईँलाई भने परमेश्वरको सेवकाई चाहिँ हामी दास जस्तो भएर गर्नुपर्छ। हामीलाई इज्जत, मान, सम्मान हामीले खोजिरहनु हुँदैन, तर सेवकाई गर्दा इज्जत, मान, सम्मान हामी पाउँछौँ। प्रभुलाई धन्यवाद होस्। जब हामी नम्र भएर सेवकाई गर्छौँ, इज्जत, मान, सम्मान हामी पाउँछौँ। तर त्यो इज्जत, मान, सम्मानमा तपाईँ र म भुलिनु हुँदैन। तपाईँ र म त्यसमा घमण्ड गर्नु हुँदैन। मैले आज इज्जत पाएँ, अर्को जग्गामा जाँदा नपाउला रे, त्यस्तो पनि स्थिति आउँछ। अर्को जग्गामा जाँदा तपाईँलाई इज्जत नहोला रे, त्यति बेला किन मेरो इज्जत गरेन भन्नु चाहिँ हुँदैन। जहाँ छौँ त्यहाँनिर तपाईँ र मैले खुसीसँग प्रभुको सेवकाई गर्नुपर्छ। मैले मेरो अगुवाबाट सिकेको, उहाँले हामीलाई भन्नुहुन्थ्यो, परमेश्वरले तपाईँ र मलाई 5 स्टार होटलमा राख्नु हुँदाखेरि पनि धन्यवाद दिँदै 5 स्टार होटलमा बस्नुपर्छ। तर एउटा तख्तामा सुत्नको लागि तख्ता मात्रै, एउटा सानो काठ मात्रै जुड्यो भने पनि त्यहाँ पनि प्रभुलाई धन्यवाद दिएर सुत्न सक्नुपर्छ, रमाउन सक्नुपर्छ। यो चाहिँ साँचो अगुवापन हो र हामीले छुट्याउन सक्नुपर्छ। मैले यो शिक्षा तपाईँलाई दिनको मान्छे चाहिँ के हो भन्दाखेरि सबै कुरा पत्याउनु हुँदैन। यो दिनहरूमा मण्डलीमा बुवासाहरू पसिराखेका छन्, झुटा शिक्षकहरू पसिराखेका छन्। अनि झुटा शिक्षकहरू र बुवासाहरू चाहिँ 1 नम्बर उनीहरूले सेवा गर्नु मन पराउँदैन, खालि पुलपिट मात्रै चाहिन्छ। यदि पुलपिट मात्रै खोज्दै गर्ने, सेवाकाई गर्ने व्यक्ति आयो भने बी केयरफुल, तपाईँ र म होसियारी हुनुपर्छ। खालि ताली र ठुल्ठुलो कुराहरू मात्रै खोज्दै आउने सेवकहरू अहिले त आउँछ नि। सेवकाई भन्नु बित्तिकै यतिजना भेला गरिदेऊ, मलाई यति जनसङ्ख्या चाहिन्छ, मलाई यस्तो स्टेज चाहिन्छ, मलाई यत्रो समूह चाहिन्छ। बी केयरफुल। म चाहिँ तपाईँहरूलाई भन्न चाहन्छु, होसियार हुनुहोस्। किनभने प्रभुले कहिले पनि जनसङ्ख्या खोजी गर्नु भएन। 5,000 हुँदाखेरि पनि उहाँ खुसी नै हुनुभयो, रोटी खुवाउनु भयो, छोडेर गए गनगनाउनु भएन, किन गइस् भनेर भन्नु भएन। तर उहाँ एक्लै पनि परमेश्वरसँग रहनुभयो, आफ्नो चेलाहरूलाई शिक्षा दिनुभयो। अनि तपाईँलाई थाहा छ, येशू ख्रीष्टले 12 जनालाई हुर्काउनु भयो। भिडको पछि लाग्नु भएन। आज धेरै भिडको पछि लाग्ने अगुवाहरू छन्, धेरै सेवक सेविकाहरू निक्ली आएका छन्। तपाईँ र म होसियार हुनुपर्छ। र यी दिनहरूमा चाहिँ मैले मण्डलीहरूलाई सतर्क गराउँदै आएको कुरा चाहिँ यो हो कि बाइबलसँग तपाईँ र मेरो सेवकाई तालमेल खानुपर्छ। हामीले गरेको सेवकाई चाहिँ बाइबलीय सेवकाई हुनुपर्छ। बाइबलदेखि बाहिर तपाईँ र म कुद्नु हुँदैन। यदि तपाईँ र मैले गर्दै गरेको सेवकाई, तपाईँ र मैले गर्दै गरेको इभन अगमबानीका कुराहरू, इभन तपाईँ र मैले देखेका दर्शनहरू, इभन तपाईँ र मैले देखेका सपना दर्शनहरू मैले प्रचार गर्दै गरेको प्रचार पनि यदि बाइबलीय छैन भने तपाईँ र म बिरियाको मण्डली जस्तो त्यसलाई खण्डन गर्न सक्ने हुनुपर्छ। जे पायो त्यही खानु हुँदैन प्रियहरू, जे पायो त्यही अपनाउनु हुँदैन। त्यसले तपाईँ र मेरो शरीरलाई रोगग्रस्त बनाउँछ अनि परमेश्वरको राज्यमा जाने योग्यको तपाईँ र म ठहरिँदैनौँ। तपाईँ र मलाई परमेश्वरले त्यो सामर्थ्य दिनुभएको छ, मूल्याङ्कन गर्ने शक्ति दिनुभएको छ। हामी मूल्याङ्कन गरौँ अनि प्रभुमा हामी अगाडि बढौँ। परमेश्वरले यहाँहरू सबैलाई आशीर्वाद दिउन्।